यो खिन्न लांगथली लाल एड़ियां मेरे जीव के यही जीवन। इन पाँव तले पड़ी रहूं धनी नजर खोलो बात न पलने वालों निरखु नेत्रे मेरे जीव के यही जीवन मेरे जीव के यही जीवन। अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानंद प्राण वल्लभ प्राण जीवन प्राण प्रियतम श्री राजी महाराज तथा प्राणाधार आत्म सम्बन्धी प्यारे सुन्दर साथजी, आज निकै दिन पछाडि हजुरहरूको समक्ष पुनः फेस टु फेस हुन रुबरु हुन पाइयो। एकदम खुसी लाग्यो र हाम्रो सुन्दर साथ बुद्धिमान रसाइलीजीलाई म धन्यवाद दिन्छु। उहाँले मलाई तपाईहरुको सत्संगको स्केड्युलमा मेरो नाम पनि पार्नु भयो र त्यसका लागि उहाँलाई म बहुत धन्यवाद दिन चाहन्छु। र आउनु सुन्दर साथजी, अघि हाम्रो नर्स सुन्दर साथजीले विषय के भन्नुभएको थियो जागनीको ब्रह्माण्डमा, एकचोटि मलाई त्यो सेन्टेन्स भनिदिनुस् न मलाई। जागनी ब्रह्माण्डमा सुन्दर साथको भूमिका। ओके, जागनीको ब्रह्माण्डमा सुन्दर साथको भूमिका। ल बोलो श्री प्राणनाथ प्यारे की जय, महाराज की जय। प्यारे सुन्दर साथजी, सर्वप्रथम विषय अति नै महत्त्वपूर्ण गम्भीर विषय मलाई प्रतीत भयो। जागनीको ब्रह्माण्ड, सर्वप्रथम राजीले परब्रह्म अक्षरातीत श्री राजीले यो ब्रह्माण्डको नाम हाम्रो कुलजमिक टर्म्समा निजानन्दीय टर्म्समा जागनीको ब्रह्माण्ड किन भन्नुभयो? सर्वप्रथम अब जाग देखो सुख जागनी ए सुख सुहागिन जोग, तीन लीला चौथी घर की इन चारों की यामे भोग। अर्थात जागनीको ब्रह्माण्डमा सुन्दर साथको भूमिका, सुन्दर साथको कर्तव्य, सुन्दर साथको धर्म इत्यादि इत्यादि हामी बुझ्न सक्दछौँ। सर्वप्रथम इन तीनों में ब्रह्मलीला भई ब्रजरास और जागनीकै भनेर उल्लेख गरेको छ वाणीमा। तीनटा ब्रह्माण्डमा सर्वप्रथम ब्रजमण्डलमा स्वप्नवत लीला भयो, पुरा स्वप्नको लीला, जहाँ हामी सुन्दर साथ जो ब्रजका नारीहरू, ब्रजका गोपिनीहरूको रूपमा हामी परमधामको सुरता त्यसरी केन्द्रित भएको थियो। हामीलाई न परमधामको आफ्नो मूल घरको पहिचान थियो, न आफ्ना आत्माका प्रियतम धनीको पहिचान थियो, दुईटै थिएन। तसर्थ हामीले ब्रजमण्डलमा ब्रह्म सृष्टि हुती ब्रजरास में प्रेम हु तो लक्ष्य बिन, सो लक्ष्य ले आए अब्बल करू अल्लाह पर न था आखिरी इलम पुरन भनिएको छ। ब्रह्म सृष्टिहरू ब्रजरासमा थिए, 11 वर्ष 52 दिन राज्यको साथमा प्रेम विलासको लीला भयो। ब्रह्म सृष्टि हुती ब्रजरासमा, यो चौपाई श्रृंगारको चौपाई हो, तर प्रेम हु तो लक्ष्य बिन, प्रेम त थियो, किनभने यति प्रेम थियो, सायद त्यो प्रेम आज जागनीको ब्रह्माण्डमा ज्ञान भएर छैन। हामीलाई ब्रजमा तारतम थिएन, धामको पहिचान थिएन, धनीको सुध पनि थिएन, तर प्रेम विचार गर्नुहोस्। ओहो, वाणीमा चौपाई उल्लेख गरिएको छ, ज्यारे बाछरडा लै बन पधारिया त्यारे रोबन्ता दिन जाए भनेको छ। ज्ञान नभए तापनि सखीहरूमा जब श्रीकृष्ण कन्हैयाले बिहान आफ्ना ग्वालबाल साथीहरूको साथमा, दाजुहरूको साथमा गाई बछडाहरू वृन्दावनको जंगलमा चराउनको लागि लिएर जाँदाखेरि सखीहरू, यानी हामीहरूले सखीहरूले सूर्यलाई गाली गर्दथे कि सूर्य तिमी कतिखेर अस्त हुन्छौ, र कृष्ण कन्हैया लगायत अन्य ग्वालबालहरू फर्केर आउनुहुन्छ र हामीले उहाँको दर्शन पाउन सक्दछौँ। उहाँको चरण कमलको मधुर ध्वनि, उहाँको झाँझरी, उहाँको घुङ्गरीको आवाज सुन्न पाउँछौँ, उहाँको बाँसुरीको आवाज सुन्न पाउँछौँ। तपाईँ किन घाम लागिरहेको, तपाईँ चाँडोभन्दा चाँडो डुब्नुहोस् भनेर सूर्यलाई
सुन्दर साथले अर्थात् सखीहरूले गाली गर्नुहुन्थ्यो। एक पल युग बिते जस्तो लाग्दथ्यो ब्रजमण्डलमा सुन्दर साथजी। प्रेम थिएन। ब्रह्म सृष्टि हुती ब्रजरास में, प्रेम हुतो लक्ष्य बिन। ब्रह्म सृष्टिहरू ब्रजरासमा थिए तर प्रेम लक्ष्य बिनाको थियो। जुन श्री कृष्ण कन्हैया प्रति यति ठुलो आकर्षण थियो, कृष्ण कन्हैयाको अनुहार नदेख्दाखेरि, कृष्ण कन्हैयाको बाँसुरीको मधुर ध्वनि सुन्न नपाउँदाखेरि, चरण कमलको घुंगुरीको आवाज घुंगुरको आवाज सुन्न नपाउँदाखेरि शरीर प्राण शून्य भए जस्तो हुन्थ्यो। यानी बिल्कुल मृत्यु मरणा अवस्थामा हुन्थे सखीहरू। त्यसरी भनेको छ वाणीमा कि ज्यारे बाछरडा लै बन पधारिया त्यारे रोवन्ता दिन जाए। सारा दिन रोएर बित्थ्यो सखीहरूको। एक पल युग जस्तो बित्थ्यो तर ज्ञान थिएन। त्यो ज्ञान नभएको कारणले प्रेम त थियो तर लक्ष्य बिनाको प्रेम किन थियो भन्दाखेरि पहिचान थिएन धनीको। पहिचान नभएको कारणले हामीलाई कृष्ण कन्हैयाको स्वरूपमा जब राज्य हुनुहुन्थ्यो, हामीले जब जति जति समय अब सखीहरूको उमेर बढ्दै गयो र श्रीकृष्ण कन्हैया पनि 9-10 वर्षको हुन थाल्नुभयो, तब त्यतिखेर पानीको पँधेराहरूमा, बाटाघाटामा, अन्य कहीँ पनि जग्गा कृष्ण कन्हैया भित्रका मूल स्वरूप श्री राजी महाराजले हामी सखीहरूलाई तिमीहरू परमधामका हौ, संसारका होइनौ भनेर एहसास दिलाउनको लागि, अनुभूति गराउनको लागि राजी महाराजले हामीलाई बाटामा रोक्नुहुन्थ्यो, पानीको पँधेरामा रोक्नुहुन्थ्यो। सामान्य यहाँको अलिक हल्का भाषामा भन्ने हो भने छेडखानी गर्नुहुन्थ्यो श्रीकृष्ण कन्हैयाले सखीहरूलाई। तर त्यो मर्यादाको दुनियाँमा भएको कारणले त्यो श्रीकृष्ण कन्हैयाको जुन किडिङ गर्नुहुन्थ्यो, छेडखानी गर्नुहुन्थ्यो, त्यो हामीलाई सहन हुँदैन थियो। र गलियन में दुर्जन देखे तो में नहीं विचार, तू कछु कामी तू कामी कछु न देखै पर सासुडी दे मै गार। ए कृष्ण, गलियन में दुर्जन देखे, प्रेम शून्य हृदयलाई दुर्जन भनिन्छ है सुन्दर साथी। जसको हृदयमा प्रेम छैन त्यो व्यक्तिलाई दुर्जन भनेको छ वाणीमा। गलियन में दुर्जन देखे तो में नहीं विचार। ए कृष्ण, दुर्जनहरूले गलियमा, गाउँ घरको गलीमा देख्दछन् तिमीले हामीलाई छेडखानी गर्दछौ, त्यो परमधामको प्रेमको मर्म बुझ्न सक्दैनन् र उनीहरूले हामीलाई मर्यादा उल्लङ्घन हुँदछ र उनीहरूले हामीलाई गाली गलौज गर्दछन्। घरमा गएर सासूहरूलाई पोल सुनाइदिन्छन् र सारा घरको मर्यादा भङ्ग गरेको भनेर कुलङ्गार्नी इत्यादि भनेर सासूहरूले गाली गर्दछन्। त्यो कारणले गर्दाखेरि तिमीले तू बालक नेह न बुझही। ए कृष्ण, तिमी त बालक हो, यो प्रेम कुरा किन कसरी बुझ्छौ तिमीले भनेर सखीहरूले उल्हाना, सखीहरूले कम्प्लेन गर्दथे यस्तो प्रकारले। त्यो कारणले लक्ष्य बिनाको प्रेम भनेको छ। किनभने जुन कृष्ण कन्हैयालाई तिमी कामी हौ, निर्लज हौ, तिमी चाहिँ नि परपुरुष हौ भनेर गाली गरे सखीहरूले। भरे योग मायाको ब्रह्माण्डमा पुगेपछि, ध्यान दिनुहोस् है, योग मायाको ब्रह्माण्डमा पुगेपछि जब राजी महाराज हामी सुन्दर साथ भन्दा खेलमा पनि हमको खेल देखावन काज हमसो आगु आए श्रीराज। हामीलाई खेल देखाउनको लागि हामी भन्दा पनि पहिला राजी महाराज यो ब्रह्माण्डमा आउनु भएको हो र हामीलाई खेल देखाउनको निम्ति राजी महाराज हामी भन्दा पहिला योगमायाको ब्रह्माण्डमा गएर बाँसुरी बजाउनु भयो। अनि सारा सखीहरूलाई, सखिया सबै लै बुलाई, सारा सखीहरूलाई चाहिँ योगमायाको ब्रह्माण्डमा बोलाउनु भयो। बोलाइसके पछाडि जब सखीहरूले योगमायाको ब्रह्माण्डको भूमिकामा प्रवेश गर्ने बित्तिकै तुरन्त उनीहरूलाई एहसास भयो, थाहा भयो, अरे जुन कृष्ण कन्हैयालाई परपुरुष भनिएको थियो, निर्लज, धुतार इत्यादि भनिएको थियो, उहाँ त साक्षात हाम्रो धामको धनी हुनुहुँदो रहेछ भनेर आफूले बोलेको शब्दप्रति शर्मिन्दगी महसुस हुँदछ। किन भन्दाखेरि सपनाको ब्रह्माण्डमा पहिचान थिएन। योगमायाको ब्रह्माण्ड भनेको जागृत बुद्धिको ब्रह्माण्ड हो। जागृत बुद्धिको ब्रह्माण्डमा प्रवेश गर्ने बित्तिकै सखीहरूलाई एहसास भयो आफूले गरेको गल्ती कुरा। यो प्रसङ्गलाई कसरी बुझ्न सक्नुहुन्छ भने ठिक जब अरबमा अक्षरको आत्मालाई, जसरी इन्द्रावतीलाई महामती भन्यो, अक्षरको आत्मालाई जब राजी महाराजले परमधामको शक्ति प्रदान गर्नुभयो तब उनलाई मोहम्मद भनिएको छ। मोहम्मदलाई जब राजीले बोलाउनु भयो परमधाममा, तब जब्राइल जोस परमधामबाट आउँदछ र जोस आएर चाहिँ नि मोहम्मदलाई भन्यो, ए मोहम्मद, खुदाको नाम पढ, खुदाको नाम बोला, उच्चारण गर भन्दाखेरि हजुर म त अनपढ छु, कसरी बोल्नु भनेर जब्राइलले भनेपछि 3 चोटिसम्म भन्दाखेरि पनि म त अनपढ हुँ हजुर, म केही बोल्न सक्दिनँ, जान्दिनँ भन्दाखेरि तुरन्त जब्राइलले हक गरेर, आलिङ्गन गरेर, अङ्कमाल गरिसके पछाडि अनि मोहम्मदको भित्रबाट
कलमाहरू अवतरण हुँदछ, ला इलाहा इल्लल्लाह मोहम्मद रसुल अल्लाह इत्यादि इत्यादि भनेर। अनि त्यहाँदेखि अब जब्राइल जोसले मोहम्मदलाई लिएर जाँदछ। यो हदको ब्रह्माण्ड पार गरेर बेहदमा पुग्ने बित्तिकै, योग मायाको ब्रह्माण्डमा प्रवेश हुने बित्तिकै जब्राइल त झसङ्गै भएर उसले जुन अर्डर गर्दै थियो नि मोहम्मद साहबलाई, झस्किँदछ। अरे जब्राइल त मेरो मालिक हो, कहाँ मालिकलाई मैले अर्डर गरेछु हदको ब्रह्माण्डमा भनेर। किनभने जब सपनाको ब्रह्माण्डमा जब्राइलले आधिपत्य गर्यो मोहम्मद साहबलाई, योगमायाको ब्रह्माण्डमा पुग्ने बित्तिकै जब्राइल स्वयं झस्किँदछ अनि लज्जित हुँदछ। अरे मेरो मालिकलाई मैले चाहिँ नि हक अधिकार जमाएछु भनेर त्यतिखेर एहसास हुन्छ। किनभने योगमायाको ब्रह्माण्ड भनेको जागृत बुद्धिको ब्रह्माण्ड है। हो त्यसरी नै सखीहरूलाई योगमायामा पुग्ने बित्तिकै पछुतो हुँदछ। अनि ब्रजमा धनीको पहिचान पनि छैन, घर कहाँ हो त्यो पनि थाहा छैन। त्यही कारण ब्रजलाई पूर्ण सपनाको लीला भनिन्छ। जागृतिको ब्रह्माण्ड रासको ब्रह्माण्डमा पुग्ने बित्तिकै योगमायामा थाहा भयो, ओहो कृष्ण कन्हैयालाई हामीले जुन कृष्ण कन्हैयाको स्वरूपमा हुने एड्रेस गर्ने बोल्ने त शरीरसँगै बोलिन्छ नि त होइन। अब आत्मासँग म फल्ना सुन्दर साथको आत्मासँग बोल्दैछु भनेर त फोनमा बोलिँदैन। कुनै मान्छेसँग त उसको गुण अङ्ग इन्द्रिय शरीर मुखै बोल्दछ, कोहीसँग पनि होइन। म आत्मासँग बोलेको भनिँदैन जाहेरी रूपमा बोल्दाखेरि। त्यो कारण यहाँ श्रीकृष्ण कन्हैयालाई गाली गरे तिमी परपुरुष निर्लज इत्यादि भनेर, त कृष्ण कन्हैया वर्तनभित्र, कृष्ण कन्हैया रूपी वर्तनभित्र त पूर्ण ब्रह्म परमात्मा श्री राजी महाराज हुनुहुन्थ्यो। र योगमायामा पुग्ने बित्तिकै सखीहरूले पनि चिने अनि झसङ्गै भयो ओहो भनेर। धनीको पहिचान भयो, जुन रूपमा राज्य हुनुहुन्थ्यो त्यो रूपलाई गाली गरे, धनीको पहिचान भयो, लज्जित भयो त्यो आफूले भनेको कुरामा। तर घर कता हो थाहा भएन। अब रात्रि पुरा रातभरिको रासलीला सके पछाडि अनि भोलिपल्ट प्रातःकाल जमुनाजीको झिल्ना हुँदछ। हामी सखीहरूले आफ्नो वस्त्रलाई उतारेर अनि त्यहाँदेखि त्यो वस्त्रको आसन बनाएर राजी महाराजलाई वनफल आरोगाए पछाडि अनि अब राजीले सोध्नुहुन्छ कि ए सखीहरू हो भन वृन्दावन कस्तो लाग्यो भन्दाखेरि बहुत आनन्ददायक छ। तर हे धनी, हजुर जुन बिचमा वियोग विरहमा व्याकुल बनाउनु भयो हामीलाई, हामीदेखि अलगै हुनुभयो, वियोग भयो हाम्रो, त्यसलाई याद गर्दाखेरि त यो वृन्दावन पनि शमशान भूमिको जस्तो चिताको अग्निको समान प्रतीत भइरहेको छ हामीलाई। तसर्थ तपाईँले चाहिँ हामीलाई अब हे धनी हवे बाला हुँ एटो मागु खिन एक अलगा न थिए जिहाँ हमने बिरह नै चालो त्यही घर जाइए। हे धनी हामीलाई त्यहाँ लिएर जानुहोस् जहाँ तपाईँ हामीदेखि र हामी तपाईँदेखि अलग हुनु नपरोस्। सखीहरूले यो परमधाम शब्द प्रयोग नगरेर त्यहाँ किन भने त परमधामको जग्गामा भन्दाखेरि घरको पहिचान थिएन, धनीको पहिचान भयो। घरको पहिचान नभएको कारणले धनी हामीलाई उहाँ लिएर जानुहोस् जहाँ तपाईँ हामी अलग हुनु नपरोस् भनेपछि राजीले भन्नुभयो अरे त्यो त हाम्रो परमधाममा जाउँ भने परमधाम लिएर जानुभयो। तर संसार हेर्ने राज्यले ब्रजमा ल्याउनुभन्दा पहिला जुन मायाको संसारको जारा परिचय दिनुभएको थियो शब्दद्वारा, त्यो त पुरा हुन सकेको थिएन। अलग अलग मुलुक, अलग अलग प्रान्त, अलग अलग भाषा, अलग अलग जाति, अलग अलग वर्णमा इत्यादिमा तिमीहरू चाहिँ अवतरण हुनेछौ र एक दुसरामा तिमीले मिलेर बस्ने छैनौ। त्यो स्थिति त ब्रजमा भएन। सबै एक आपसमा प्रेम थियो। 84 को ब्रजमण्डलमा अन्य जग्गा कहीँ ब्रह्मा आत्मा अवतरण नै भएका थिएनन्। सारा इच्छा पूर्ण गर्नको लागि राजी महाराजले यो जागृतिको ब्रह्माण्ड लिएर आउनुभयो। र त्यहाँदेखि 1638मा श्यामाजी महारानी देवचन्दजीको तन जो जन्मिसकेको छ, आत्माहरू कहिले पनि आत्माको जन्म हुँदैन, जन्म जीवले लिँदछ र जीवको पनि मृत्यु हुँदैन। जीवले जब शरीरलाई परित्याग गर्दछ त्यो शरीरको मृत्यु घोषणा हुँदछ। सुन्दरसाथजी, जीवको मूल स्थान भनेको योग मायाको ब्रह्माण्डको सब्लिक ब्रह्मको जुन सुमङ्गला शक्ति भन्दछौँ, जुन हामीले विराटको नक्सामा हेर्दाखेरि एउटा सानो बालक जस्तो पुरुष सुतेको अवस्थामा देखाइएको छ नि नक्सामा, हो त्यो सुमङ्गला पुरुषको जुन ध्यान अवस्थित भएको अवस्थामा त्यो उनको मूल चेतना नै आदिनारायण बाबाको आदिनारायणको मूल चेतना, आदिनारायणको चेतना भगवान विष्णुमा यामे मा विष्णु मन मन तेत्राइगुण ताते थिर्छ सब उत्पन्न बस। यो सारा सृष्टि मनको रचना हो। तर अब यो जागृतिको ब्रह्माण्डमा अब हामी मूल विषयमा जाउँ कि जागृतिको ब्रह्माण्डमा सुन्दर साथको परम कर्तव्य, सुन्दर साथको भूमिका यानी उत्तरदायित्व अर्थात् कर्तव्य, अर्थात् सुन्दर साथको रेस्पोन्सिबिलिटी के हो जागृतिको ब्रह्माण्ड भन्दाखेरि सर्वप्रथम अब यहाँ हामीले जुन नित्य प्रति पुरा स्वरूप साहेबलाई संक्षिप्त रूपमा
परमहंसहरूले पहिला पहिला नित्य पाठको रूपमा बनाउनु भयो। त्यसमा तारतमका 6 चपाई भन्छौँ हामी। यद्यपि सारा ब्रह्मवाणी तारतम हो। तारतम यानी रहस्य, तारतम यानी राज, रहस्य हैन। पूरा परमधाम आजसम्म रहस्यको रूपमा रहेको थियो। यति दिन त्रैलोकमै हुती बुद्ध सुपन्न, सो बुद्धजी बुद्ध जाग्रतले प्रगटे पुरी नौतन। सारा परमधाम आजसम्म दुनियाँका लागि सृष्टिको प्रारम्भदेखि लगेर अहिलेसम्ममा पनि अनेकौं हजारौं सम्प्रदायहरू छन्, हजारौं ऋषि महर्षि तीर्थङ्कर पैगम्बर अवतारहरू छन्। खोज पछि हारे परमात्माको नाम धाम स्वरूप अनि लीलाको विषयमा अटकल लगाएर आजसम्म पनि भक्ति गर्ने चेष्टा गरिरहेका छन्। तर परमात्मालाई प्राप्त गर्ने सही र सत्य मार्ग के हो अटकल लगाएका छन्। वाणीमा उल्लेख पनि छ, कई दरवाजे खोजे कबीरा बैकुंठ शून्य सब देखा, आखिर जाए के प्रेम पुकारिया तब जाए पाए अलेखा भनेको छ। अन्तिममा गएर निष्कर्ष अक्षर ब्रह्मको पंच आत्माहरू मध्येमा कबीरजीले पनि निष्कर्षमा के निकाल्नु भयो त भन्दाखेरि अन्तिममा त अनन्य प्रेम लक्षणा भक्ति द्वारा नै पार ब्रह्मलाई पाउन सकिने रहेछ भनेर भन्नुभएको छ। जुन कुरा गीतामा श्रीकृष्णजीले पनि अर्जुनलाई भन्नुभयो कि पुरुषः परपार्थ्य भक्त्य लभ्यस्तु अनन्य। हे अर्जुन, यो संसारको नवदा भक्ति, संसारको कर्मकाण्डले परमात्माको प्राप्ति हुन सक्दैन, अखण्ड मुक्ति प्राप्ति हुन सक्दैन भने मैले कसरी भविष्यमा गएर मनुष्य जीवन यदि मैले तपाईको आशीर्वादले पाइहालेँ भने परमात्मालाई कसरी पाउने त भन्दाखेरि तिमी चिन्ता नगर, तत्त्वदर्शी मुनि ब्रह्ममुनिहरू कलियुगमा प्रकट हुनेछन्। उनीहरूको सानिध्यतामा जानु तिमी र उनीहरूको चरणकमलमा बसेर श्रद्धापूर्वक तिमीले जिज्ञासा गर्यौ, सेवा गरेर श्रद्धापूर्वक प्रश्नहरू गर्यौ भने तिम्रो सारा जन्म जन्मान्तरको चाहिँ तिम्रो अध्यात्मको प्रश्नहरूको सारा रहस्य तिमीलाई खुल्नेछन् भनेर कृष्णले गीतामा इशारात्मक रूपमा सांकेतिक रूपमा सम्झाउनु भएको छ। दशरथ प्यारे सुन्दर साथी, जागनीको ब्रह्माण्डमा इन्द्रावतीजी श्यामाजी स्वयंले, श्यामाजीले 1712 मा जब देवजनजी महाराजजीको तनलाई परित्याग गरेर जब श्री इन्द्रावतीजीको तन यानी मेरा ठाकुरको तनमा आएर जागनीको कार्य जब प्रारम्भ गर्नुभयो तब श्यामाजीले के भन्नुभयो त भन्दाखेरि ध्यान दिएर सुन्नुहोस् है। ए सत्यवाणी मथके ल्याउ जो इनको सार, इन सार में कई सत्सुख सो मैं निर्णय करूं निर्धार, ए सुख देऊ ब्रह्म सृष्टि को तो मैं अंगना नार। सुन्दर साथको परम कर्तव्य जागनीको ब्रह्माण्डमा के हो त भन्दाखेरि ब्रह्मवाणीमा बताएको सिद्धान्त जुन छ, सुन्दर साथको परम कर्तव्यको कुरा गर्दैछ है सुन्दर साथीमा। ब्रह्मवाणीमा जुन बताएको सिद्धान्त छ, सारा कति कुराहरू ब्रह्मवाणीमा जुन धर्मशास्त्रमा उल्लेख नगरिएका कुराहरू छन्, किनभने धर्मशास्त्रहरूमा दैनिक जीवनका कुरा, मनुष्यहरूले कसरी स्वास्थ्य रहनुपर्दछ, कसरी निरोग रहनुपर्दछ, त्यो कुराहरू आयुर्वेदमा भयो, अन्य अन्य धर्मशास्त्रमा अलरेडी बताइसकेको छ त्यो कुराहरू, जुन कुरा ब्रह्मवाणीमा प्राणनाथजीले रिपिट गर्न जरुरी छैन। जस्तै अब तपाईँले न्याय दर्शनको कुरा हेर्नुभयो भने काल कर्म हैन, 6 दर्शनमा प्रकृति कसरी, सृष्टिको कसरी उत्पत्ति भयो, 6 कारणहरूद्वारा 6 कारणहरू 6 शास्त्रमा बताइदिएको छ। त्यो ब्रह्मवाणीमा दोहोरिन जरुरी छैन। ब्रह्मवाणीमा केवल मात्र आत्मतत्त्वको विषय मात्रै प्रतिपादन गरिएको छ। आत्माको मालिक को, आत्माको स्वरूप कस्तो छ, परमात्माको नाम के हो, धाम के हो, स्वरूप के हो, लीला के हो, यो विविध विषयमा अध्यात्मका गौण प्रश्नहरू हुन्। यसको मात्रै ब्रह्मवाणीमा रासदेखि लिएर कयामत नामसम्म, वितक साहेबमा र बढी वृद्ध सारा प्रसङ्गमा आत्मतत्त्वको मात्रै भरपूर विश्लेषण गरिएको छ सुन्दर साथी। तसर्थ जागनीको ब्रह्माण्डमा श्यामाजीले इन्द्रावतीको तनबाट के भन्नुहुन्छ त भन्दाखेरि सुन्दर साथी, परमधाममा प्रेम संवादको पश्चात, किनभने परमधाम प्रेमको भूमिका भएको कारणले, परमधाम सच्चिदानन्दमय भएको कारणले कण कणले परमधाममा चाहिँ प्रेमको दावा गर्दछ कि म सच्चिदानन्द स्वरूप हुँ भनेर। र त्यो सुन्दर साथहरूलाई त्यो प्रेमको सागरको महिमा दर्शाउनको लागि राजी महाराजले हामीलाई जागनीको ब्रह्माण्डमा श्यामाजीको साथमा 1638 मा अवतरण गराउनु भयो। र आज श्यामाजीले त जुन तन धारण गर्नुभएको त्यो देवचन्दजीको तन, त्यही तनबाटै नै श्यामाजीको सुरता जागृत भएर
उहाँले त्यो जीवन सफल बनाउनु भयो, जन्म सफल बनाउनु भयो र इन्द्रावतीजीको तनलाई पनि प्रयोग गरेर, मेरा ठाकुरको तनलाई पनि प्रयोग गरेर सुन्दर साथको जागनीमा बहुत ठुलो श्यामाजीले इन्द्रावतीजीलाई प्रेरित गरेर काम गर्नुभएको छ। अगाडि त्यो कुरा वितकले पुरा स्पष्ट निर्देशन गरेको छ। अब अगाडि इन्द्रावतीजीले मैं लिया पिया बिलसिया बिस्तरिया परमान भनेको छ। इन्द्रावतीजीले हप्सामा प्रबोधपुरीमा करिब पूरा सालभरसम्म विरहमा तडपेर सुन्दर साथको कर्तव्यको बोधको कुरा गर्दाखेरि यहाँनिर म इन्द्रावतीजीले जुन मार्गबाट इन्द्रावतीजी गुज्रिनु भयो जागनीको त्यो सन्दर्भमा तपाईहरुलाई म प्रकाशित गर्न चाहन्छु सुन्दर साथजी। र इन्द्रावतीजीले हप्सामा विरहमा व्याकुल भएर सालभरसम्म जो आफ्नो हृदयलाई निर्मल बनाउनु भयो। त्यस पश्चात जुन राजी महाराजले प्रत्यक्ष दर्शन दिएर आत्मादेखि परमात्मा कहिल्यै पनि जुदा हुँदैनन्, अलग हुँदैनन्, तर एउटा विरहीन आत्माको, एउटा सुहागिन नारीको यो लौकिक संसारमा एउटा ध्येय, एउटा जिद्दी के हुन्छ त भन्दाखेरि आफ्नो प्रियतमलाई यी लौकिक आँखाले पनि सामने देख्ने इच्छा हुन्छ विरहीनको। बोलो श्री प्राणनाथ प्यारे की। प्यारे सुन्दर साथी सुन्नुहोस् है, एउटा विरहिनी नारीको आफ्नो प्रियतमलाई लौकिक दृष्टिले पनि प्रत्यक्ष देख्ने इच्छा हुन्छ। तसर्थ बोलो श्री प्राणनाथ प्यारे की। तसर्थ इन्द्रावतीजीले सालभरसम्ममा विरहमा व्याकुल भएर हृदयलाई निर्मल बनाएर जब जुगल स्वरूपलाई हृदयमा बसाउनु भयो, त्यस पछाडि भन्नुहुन्छ हे धामधनी ए सुख देऊ ब्रह्म सृष्टिको तोमे अङ्गना नारी। हे धनी सब साथ करूं आपसा तो में जागी परवान, पिउ जगाए मोहे एक्ली मैं जगाऊ बाँधे जुथ। राज्यले मलाई एक्लै जगाउनु भयो, अब म समस्त 12,000 सुन्दर साथ, 24,000 सुन्दर साथ, सारा अर्थ सारा ब्रह्माण्डलाई म सुख शीतल करू। संसार परमधामको ब्रह्मज्ञानको शीतल जलले सारा संसार जुन जन्म मरणको अग्निमा जुन सारा संसार तडपिरहेको छ, जलिरहेको छ, त्यो शीतल जलले चाहिँ निर्मल बनाउँछ सबैलाई भनेर इन्द्रावतीजीले संकल्प गर्नुभएको छ। र हामी सुन्दर साथको प्रयत्न पनि यही हुनुपर्दछ इन्द्रावतीले जस्तो कि हामीलाई राज्यको कृपाले आज वाणी मिल्यो र यो वाणीको यथार्थ सत्य, शाश्वत सत्य, आज सुन्दर साथका नाममा हजारौं सुन्दर साथहरू छन् जो केवल जाति पाति ऊंच नीच कर्मकाण्डको बन्धनमा मात्रै, केवल देखावटी मात्रमा आज फसिरहेका छन्। वाणीको यथार्थ सत्य के हो, शाश्वत के हो, त्यो देखि धेरै टाढा भएको अवस्था छ सुन्दर साथहरू। बहुत कम 5%, 5 देखि लगेर 10% सुन्दर साथ मात्रै जसले रात दिन चिन्तनी गर्दा होला, जसले चाहिँ वाणी मन्थन गर्दा होलान्, जसले सुन्दर साथलाई आफू स्वयं जागेर जगाउने कार्य गर्दा होलान्। अन्यथा सारा जसरी संसारमा भनौं सृष्टिको प्रारम्भदेखि अहिलेसम्ममा जसरी संसारका प्राणीहरू आफ्नो मूल अस्तित्वदेखि, मूल आफू को हो, कहाँदेखि आएको भन्ने कुरा विस्मृत, बिल्कुल त्योदेखि अनजान भएर संसारको कर्मकाण्डको भक्तिमा तल्लीन भइरहेको अवस्था छ। तारतम ज्ञान पाएर पनि सुन्दर साथले केवल जाहेरीमा मात्रै अल्झिरहेको स्थिति छ। तर यो धन्य राज्यको कृपा हामी तपाईप्रति यसरी हामीले आज जुमको मार्फत भनौं, त्यसै पनि हामी वाणी मन्थन चिन्तन गरेर चाहिँ आफ्नो परमधामको सुख लिन सकेका छौं। र जागरीको ब्रह्माण्डमा वितक साहेबमा बताए अनुसार प्राणनाथजीले सुन्दर साथको परम कर्तव्य सबभन्दा पहिला 3टा संकल्प तपाईलाई म याद दिलाउन चाहन्छु कि पिउना तमाकु छोड्देऊ, मांस मछली सब, शराब और सब, कैफ पर्दा र चोरी न कब। यो सुन्दर साथले सबैभन्दा पहिला सुन्दर साथको कर्तव्य हो। कसरी हुन्छ? सुन्दर साथले भोजनलाई सात्विक बनाउने प्रयत्न गर्नुपर्दछ। जागनीको ब्रह्माण्डमा भोजन सात्विक भएन भने अहिले यो कोरोनाको प्रकोपको कालमा म यसमा सुन्दर साथहरूलाई राज्यले पनि जान्नुहुन्छ यो कुराहरू हैन, किनभने यो तनलाई हामीले सुरक्षित राख्न सक्यौं भने ध्यान चिन्तन गरेर सेवा पनि गर्न सकिन्छ एक प्रकारले। त्यो कारणले कति औषधिको रूपमा हामीले आयुर्वेदिक औषधिहरूमा कति कुराहरू प्रयोग गरिरहेका छौं, तर युजुअली अन्य सामान्य दिनहरूमा हामीले आफ्नो सर्वप्रथम भोजनलाई शुद्ध बनाउने कोसिस गर्नुपर्दछ अथवा सात्विक बनाउने कोसिस गर्नुपर्दछ। विचार भोजन सात्विक भने विचार सात्विक हुँदछ। त्यस पछाडि वाणी पढ्नु पर्दछ सुन्दर साथजी। रात दिन केवल मायाको संसारमा मात्रै समय दिने होइन, सुन्दर साथले दिनु पर्दछ।
8 घण्टा 10 घण्टा मायाको संसारको लागि दियो भने यो त सृष्टिको प्रारम्भदेखि अनन्तसम्म चलिरहन्छ। हामीले कुनै नयाँ तोप चलाएको हुँदैन। हामीले चाहिँ रात दिन यता मात्रै समय दिने चाहिँ प्रयत्न गर्यौँ भने कुनै नयाँ हामीले गिनिज बुकमा हामीले मायामा लम्पसार भएर रेकर्ड लेखिँदैन त्यसको। ध्यान दिएर सुन्नुहोस् है, यो नयाँ काम हुँदैन। नयाँ काम के हुन्छ भन्दाखेरि गृहस्थीबाट पनि समय निकालेर, जसरी पशु प्राणीहरूले के अरे आफ्नो सन्तान पालन पोषण गरेर गर्दछन्, त्यो त सामान्य प्राणीले पनि गरिरहेको छ। हामी पनि त्यतिमै सीमित रह्यौँ भने मानव जीवन पाएको, सुन्दर साथ बनेको, तारतम ज्ञान पाएको, प्राणनाथजीको अभिन्न अङ्ग कहलाएको सायद सार्थकता हुँदैन, अर्थ त्यसको अर्थ सार्थक हुँदैन। तसर्थ सुन्दर साथले सबभन्दा पहिला सुन्दर साथको कर्तव्य त्यही हो, वितकको सिद्धान्तलाई परिपूर्ति गर्ने आफ्नो जीवनमा इम्प्लिमेन्टेसन इज निडेड भन्छ नि। सबभन्दा पहिला जति भन्छौँ हामी त्यो कुरा जीवनमा एनालाइज गर्ने, एक्सपेरिमेन्ट गर्ने, आफूमा ध्यान, जस्तै चितवनीको विषयमा कुरा गरौँ, बिहानदेखि लगेर एउटा म हजुरहरूलाई सुन्दर साथको कर्तव्य के हो भन्दाखेरि, म तपाईँहरूले सोचेको पोइन्ट्सहरू अरू पनि छ होला, सायद अरू सोचिरहनु भएको हुनसक्छ होइन। तपाईँहरूले सोचेका पोइन्ट्सहरू सायद मदेखि छुट्न सक्छ, त्यो स्वाभाविक हो। तर मलाई जुन नजर आइरहेको छ हो त्यो कुरा तपाईँहरूलाई म बताउन चाहन्छु। सुन्दर साथको जागरणीको ब्रह्माण्डमा भूमिका, कर्तव्य, आफू जाग्नुपर्छ, अरूलाई जगाउनुपर्छ, यो त छँदैछ। तर स्वयं पहिला जाग्नु पर्यो नि त। पहिला राज्यको सुख त मैले लिनु पर्यो नि त। इन्द्रावतीले, श्यामाजीले पहिला लिनुभयो, त्यस पछाडि दिनुभयो, इन्द्रावतीले पहिला लिनुभयो, त्यस पछाडि हामीलाई प्रदान गर्नुभयो होइन। सबभन्दा पहिला बिहान उठेर हाम्रो ब्रह्म मुहुर्तमा, अब राति नै काममा जान्छु त्यो कुरा अलग छ होइन। त्यसमा अब गृहस्थी सुन्दर साथलाई कति कुराहरू अब त्यत्तिकै स्वाभाविक रूपमा त्यो छुट बन्दछ, छुट हुन्छ। तर सामान्यतया सुन्दर साथले के गर्नुपर्छ भन्दाखेरि बिहान उठेर देह क्रिया सकेपछि होइन, सेवा पूजा इत्यादि गरिन्छ, त्यति पनि त्यो भ्याइँदैन भने पनि राजी महाराजलाई स्मरण गर्ने, चितवनी गर्ने, चिन्तन गर्ने, ध्यान गर्ने। अनि हाम्रो बेलुकासम्म 9-10 बजी भन्दा पहिला सायद कोही सुत्दैनौँ, त्यति जेलसम्ममा अब ओछ्यानमा जानुभन्दा पहिला सिरानी लिएर पछाडि ढल्केपछि आत्मनिरीक्षण गर्नु सुन्दर साथजी। आत्मनिरीक्षण भनेको तपाईँले बिहान 5 बजी, 6 बजी, 7 बजी उठेदेखि बेलुका अब 10 बजी, यानि कमसे कम पनि 13, 14, 15 घण्टाको अवधिभित्र बिहानदेखि के सोच्नुभयो, कहाँ के बोल्नुभयो, क्रोध गर्नुभयो कि, ईर्ष्या गर्नुभयो कि, द्वेष गर्नुभयो कि, कसैलाई गाली निकाल्नु भयो कि, कसैको निन्दामा सामेल हुनुभयो कि, यो सारा कुरा निरीक्षण गर्नुहोस् र अनि त्यहाँदेखि त्यसलाई छानबिन गर्नुहोस् र अनि त्यहाँदेखि क्षमा याचना गर्नुहोस् राज्यसँग। हे धामधनी, आज दिनभरिमा मैले यो चिज गल्ती गरेँ, यो चिज सही गरेँ र अब आज जुन मैले गलत गरेँ त्यो भोलि दोहोऱ्याउँदिनँ भनेर आत्मनिरीक्षण गर्नुपर्छ। यो हामीले आफूले यसरी जीवनमा एनालाइज गरिएन भने बाणीका कुरा चौपाई छँदैछन्। हजारौँ के कति 100 वर्ष र साथमै धनी अनुभव कर 100 बेर, मूल अङ्कुर दया बिना ले कर्मे डाले अन्धेर भनेको छ होइन। त्यो चाहिँ केवल क्या शिकारी आएगा, जाल बिछाएगा, दाना डालेगा, फस्ना मत भन्दा भन्दै सुगाहरू फसेर शिकारीको चाहिँ आहार बनेको स्थिति हुन्छ सुन्दर साथजी। तसर्थ सबैभन्दा पहिला बाणीका कुराहरूलाई आफ्नो जीवनमा हामीले उतार्ने प्रयत्न गरियो भने अनि त्यहाँदेखि निश्चित रूपमा राजी महाराजले त्यहाँदेखि त हामीलाई लायक सम्झेर, हामीलाई पात्र सम्झेर हामीदेखि त्यहाँदेखि केही कुनै पनि कार्य गराउन सक्नुहुन्छ, त्यसरी नै गराउनुहुन्छ। र हजुरहरूको समय मलाई सायद कति तोक्नु भएको थियो पनि, म बढी पनि गएँ होला होइन। र त्यसका लागि म अति नै भनौँ क्षमा याचना गर्दछु। र मलाई यति भन्दै अन्तिममा एउटा चौपाई जुन श्रृङ्गारको मैले खोलेको थिएँ, यहाँ बाणीको अपमान हुनसक्छ र त्यो अन्तिम चौपाई श्रृङ्गारको एउटा चौपाई म अवश्य प्रस्तुत गर्न चाहन्छु छोटकरीमा। श्रृङ्गारको तेस्रो प्रकरणको चौपाई हो पहिलो चौपाई, आशिक इन चरण की, आशिक की रू चरण ए जुदागी क्यों सहेज रू बिना अपने तन। चितवनीको प्रसङ्ग छ है सुन्दर साथजी। आशिक इन चरण की, आशिकको सामान्य अर्थ हुन्छ प्रेम गर्नेवाला, प्रेम गर्नेवाला, समर्पित हुनेवाला, प्रेमिका भनौँ न होइन। हामी राजी महाराजका चरण कमलका आशिक हौँ, यानि आशिक भनेको चाहनेवाला। हामी के चाहन्छौँ त भन्दाखेरि राज्यको चरण कमल चाहन्छौँ, अर्थात् आशिक इन चरण की, इन चरण यानि राज्यको चरणको। अनि राज्यको चरणलाई हामीले किन चाहन्छौँ त भन्दाखेरि आशिक की रूह चरण,
चरणलाई किन चाहना गर्छौँ भन्दाखेरि त्यो राज्यको चरण चाहिँ हाम्रो प्राण हो, रूह हो। प्राण भएको कारणले प्राण सबैलाई माया हुन्छ नि होइन, माया भन्छौँ नि नेपालीमा होइन, सब प्राणभन्दा प्यारो व्यक्तिको अरू केही पनि हुँदैन जीवनमा। अर्थात् हामी ब्रह्म आत्मा सुन्दर साथका लागि राज्यको चरण कमल हाम्रा लागि प्राण हो। शाश्वत रूपमा यथार्थ रूपमा राज्यको चरण नै हाम्रो प्राण हो। राज्यको चरण नै प्राण भएको कारणले हामी राज्यको चरणको आशिक हौँ, चरणको चाहनेवाला चाहक हौँ हामी। ए जुदागी क्यों सहे जो रूह बिना अपने तन। अब यहाँ चरण हाम्रो प्राण भएको कारणले हामी आत्मा शरीर हौँ भने शरीरभित्रको प्राण राज्यको चरण हो, अनि प्राण अलग र शरीर अलग, यो त परम नाममा त्यो अस्तित्वको कल्पनै हुन सक्दैन। हाम्रो अस्तित्व भनेकै राज्यको चरण हो, तसर्थ प्राण हो। अस्तित्व भन्नु नै प्राण हो। त्यो कारणले गर्दाखेरि हाम्रो प्राण नै राज्यको चरण भएको कारणले प्राण अलग र शरीर अलगको कल्पना गर्न सकिँदैन, र त्यो कारणले गर्दाखेरि हामी राज्य महाराजका चरण कमलका आशिक हौँ, चाहनेवाला हौँ, प्रेमी हौँ। यो कुरा यो चौपाईले दर्शाएको छ। अगाडि बहुत विस्तृतपूर्वक बयान गरेको छ सुन्दर साथजी। जागरणीको ब्रह्माण्डमा अन्तिममा फेरि पनि म हजुरलाई यो दोहोऱ्याउँदछु। जागरणीको ब्रह्माण्डमा हामीले नगरे कसले गर्दछ। प्राणनाजीको वाणीलाई पसर्ती 14 भवन अर्थात् सारा ब्रह्माण्डमा प्राणनाजीको वाणीको महिमालाई फैलाउने काम जागरणी ब्रह्माण्ड हामी सुन्दर साथको हो। हामीले नै गर्नुपर्दछ, अरूले कसैले गर्दैन। यदि मैले गर्नुपर्दछ, तपाईँले मैले गर्नुपर्छ भनेर यसरी सोच्नु भयो भने एक थुकी सुकी हजार थुकी नदी भने जसरी नि जागरणीको ब्रह्माण्डमा साहित्यहरूद्वारा, चर्चाद्वारा, ध्यानद्वारा, चितवनीद्वारा, भजन वाणी गायनद्वारा अनेकौं सेवाका विकल्प प्रकल्पहरू छन् सुन्दर साथी। र यो सबै चिज गरेर हामीले जागरणीको ब्रह्माण्डमा प्राणनाजीको नामलाई आज सुन्दर साथको कर्तव्य भनिरहँदाखेरि आज प्राणनाजीको वाणीको मर्म नबुझेर, वाणीको परम सत्यलाई बुझ्न नसकेर कर्मकाण्डीय ढङ्गले, लौकिक पौराणिक ढङ्गले चाहिँ आज वाणीको व्याख्यान गर्नेहरूले आज वाणीको महिमालाई कहाँसम्म पुर्याए। आज प्राणनाजीलाई संसारका लौकिक सन्त फकीर इत्यादिकोमा तुलना गरेर कुलजन स्वरूप वाणीलाई चाहिँ दुईटा भाग बनाउने स्थिति पनि हामीले प्रत्यक्ष देखिरहेका छौँ। त्यो कारणले गर्दाखेरि सुन्दर साथको परम कर्तव्य, सुन्दर साथको दारमदार जिम्मेदारी आज के हुन जान्छ भने यस्तो विकृतिदेखि सुन्दर साथलाई बचाउने र आफू पनि बच्ने र जुन भइरहेको जुन निन्दनीय कार्यहरू छ घोर भत्सर्ना गर्ने चाहिँ हाम्रो अहिले सुन्दर साथले गर्नुपर्दछ। इलेक्ट्रोनिक मिडियाद्वारा यसरी नै वाणीको व्याख्यानहरू, वाणीका प्रवचनहरू, वाणीका चर्चाहरू, वाणीको यसरी हामीले बैठकहरू राखेर चाहिँ नि यी भइरहेका कुकार्यहरूलाई चाहिँ हामीले रोक्ने कोसिस गर्नुपर्दछ। अन्यथा यस्ता लौकिक मानसिकता भएका व्यक्तिहरूले, आफूलाई जातीय रूपमा श्रेष्ठ ठान्ने व्यक्तिहरूले चाहिँ ब्रह्मवाणीलाई जसरी नेपालमा आफूलाई ठुलो भन्नेहरूले देशै बेचेर खाने स्थिति बनिरहेको छ, त्यसरी नै ब्रह्मवाणीको नाममा आफ्नो लौकिक शारीरिक सांसारिक पारिवारिक स्वार्थलाई पुरा गर्ने व्यक्तिहरूले चाहिँ सर्वनाश गरेको स्थिति छ सुन्दर साथी। आजको घडीमा तपाईले मैले सावचेत भएर ब्रह्मवाणीको प्रचार प्रसारमा भइरहेको जुन कमी कमजोरी छ त्यसलाई टाढा गरेर अगाडि बढ्न सकेन भने कसरी पनि गर्दैन। र हजुरहरूको चरण कमलमा मलाई समय प्रदान गर्नुभयो र सबैजनाको चरण कमलमा प्रणाम गर्दै म बिदा लिन चाहन्छु। र फेरि पनि पुनः यसरी अनेकौं विषयहरूमा तपाईहरुले मलाई समय दिनुभयो भने अवश्य तपाईहरुको सेवामा म पुनः उपस्थित हुनेछु भन्दै हाम्रो बुद्धिमान सुन्दर साथजी, नर सुन्दर साथजी अनि हाम्रो धर्म प्रचारक रिकुदनजी र सबै हाम्रो गायक भाइ जति पनि हुनुहुन्छ, हाम्रो धन भाइ, यहाँ हाम्रो के जेसन भनेर लेखेको छ उहाँ लक्ष्मी सुन्दर साथजीहरू, अरु सबैजना जो मैले चिनेको नचिनेको जाने सबैजना सुन्दर साथजीलाई प्रणाम गर्दै म बिदा लिन्छु। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, हाम्रो ताराजी मामाका दुवैजनालाई प्रणाम छ है मेरो। म बुढा हजुरबा हजुरआमा हुनुहुन्छ उहाँहरूलाई पनि प्रणाम। प्रणाम जी, प्रणाम जी, प्रणाम जी।